मेरो बोली सधैँ मान्छेले सुन्दैन। मेरो बोली गधाले मात्र बुझ्छ र डुवा डुवा गरेर टाउको हल्लाउँछ। म पनि गधा जस्तै डुवा डुवा गर्छु। म पनि गधा जस्तै डुवा डुवा गर्छु। तपाईहरू जस्तो म बोल्न जान्दिनँ मालिक। त्यसैले मलाई किन चाहियो वाक स्वतन्त्रता? किन चाहियो देश बेच्ने र जनताको रगत पसिनासँग होली खेल्ने गणतन्त्र? पीडितलाई पीडा दिने कानुन र न्याय मलाई किन चाहियो यो पादरी संविधान? मैले नबुझ्ने भाषा मलाई किन चाहियो? मैले नहिड्ने बाटो मलाई किन चाहियो? ए नसामा रगत बग्नेहरू, सुन, कान खोलेर सुन। ए देशको सीमा बेचेर कुर्सीको बिमा गर्नेहरू, लासहरूको कमिसन खाने गिद्धका छाउराहरू, म यताको कुरा बोकेर उताको नुन खन्न, उताको नुन खाएर यता सुन थुपार्दिन। देशको सीमा बेचेर कुर्सीको बिमा गर्नेहरूले मलाई जतिसुकै घात गरून्, म मान्छेको रगत खान्न, म मान्छेको रगत खान्न। मलाई उताको सुन भन्दा यताको ढिके नुन मन पर्छ। मेरो आकाश माथि चम्कने चन्द्र सूर्य मन पर्छ। मेरा पूर्वजहरू जुन माटोमा बिलाए त्यही माटोमा बिलाउनु छ। पुर्खाको रगत पसिना उम्रेको माटो सिरानी लगाएर निदाउनु छ। पुर्खाको रगत पसिना उम्रेको माटो सिरानी लगाएर निदाउनु छ।